36 वर्ण समाजको जाति कहिले आउँछ खै कुरीतिको अन्त्य गर्ने मिति पीडाका भार यहाँ कति छन् कति अन्त्य गरौँ रूढिवादी परम्परा भए जति फुटाउँ अब मिलिजुली विकृतिको भकारी भकारी पीडै पीडाको भकारी पीडै पीडाको भकारी पीडै पीडाको भकारी पीडै पीडाको भकारी बाली पनि सबै बाख्रा बेच्दे आमाले पनि गोठबाटै सारेर कहाँ ल्याइदिया हुन् यस्तो डर लाग्ने ठाउँ हो यो यस्तो बेलामा चाहिँ परसर पुगेछु भने के भएछ बहिनीलाई बिरामी त भएन गौरी गौरी के भयो दाइ त किन आएको बोलाउँदा नबोलाइकन हेर्नुहुन्न भने थाहा छैन त खोकिरहेको सुनेर भित्र छिर्या नि के भयो भनेर दाइ त त्यहाँ बसिसकेको हो बसिसकिने तेरै छेउमा बसेको छु ला अब आमाले मार्छिन् मलाई तल ठिक छ नि फेरि छोयो क्या नछुइकन बोल म आउला भन्छु तल नछ मैले कसलाई छुनु त बहिनीलाई अनि त किन आएको नि त यहाँ छेस अनि बाहिर खोकिरहेको सुनि के भएछ भनेर आएको नि अनि फेरि किन छोएर बोल्या नि नछुइ बोल्नु हुँदैन पहिला तेरो अनुहार देखा त दाइ पनि के भन्छ भने आमाले मार्छिन् के पाप लाग्छ अरे अनुहार हेऱ्यो भने त्यही भएर नहेर मलाई यो पाप धर्म भन्ने कुरा नसिका क्या तिमीहरू आफै यस्तो रूढिवादीमा बाँधिएका छौ त्यही भएर गोठमा आएर सुत्नु परेको छ अनि आमाले यही कुराहरू भन्छन् त अनि म के गर्नु त अब हामी नै यही संस्कारमा हुर्किसकेपछि अनि के गर्नु त नि फेरि खोकी सन्चो छैन कि आऊ तलाई त्यस्तो केही पनि भएको छैन खोकी मात्रै लागेको अब हिजो उताबाट यहाँ यता गोठमा सरेदेखि खोइ के भयो भनेको आमाले ओछ्यान पनि ल्याइदिनन् यत्तिकै सुतेको चिसोले हो के हो अहिले बिहान उठ्दा त खोकी लाएर यहाँ सास पनि गाह्रो भइरहेछ भनेको अरू त केही पनि भएको छैन दाइ हिजोको जस्तो हावाहुरी पानी आयो भने त आज पनि म त झन् धेरै बिरामी हुन्छ होला है बहिनी सतीले सरापेको देश भन्थे यो ठाउँमा नारी भएर जन्मिनु पनि सजाय रहेछ त चिन्ता नगर त्यसलाई म बाक्लो ओन्ने ओछ्यान लिएर आउँछु अनि कसरी ल्याइदिन्छस् नि बाले गाली गर्यो भने अनि थाहा पाएर अनि बाले थाहा पाउनुहुन्न कि बा आज एकापन्न गएको गाउँतिर म सुरुक्क लिएर आएँ तँलाई अनि अलि फेरि तँलाई गाह्रो भयो भने फेरि के गर्ने नि हे चिन्ता नगर्न त तेरोलाई दाइ छैन म मिलाइहाल्छु नि ल म लिएर आउँछु बस्दै गर है ल ल उज्यालो पो भइसकेछ बाले छिट्टै पूजामा आइजा भन्थे भुलेछु मैले त नि बाले आफूले लागेर नलाग्नु यो झोलाको नि के मिलेन
यताको यत्रो छ, यताको यत्रो छ। ए बाले शङ्ख भन्थे, मैले त रित्तै आएछु। फेरि जान पर्ने भयो। यो शङ्ख हो कि पङ्ख हो, कहाँ पो छ? आहा, कति राम्री। पक्कै पनि हाम्रै गाउँकी होला नि। अब यसकै पछि जान्छु। पट्याउनु पर्यो, मेरो जिन्दगी बन्छ कि। होस्, छोडिदिन्छु, जान्न म। कसो भेट्नु होला, एक दिन त अवश्य भेट होला नि हाम्रो। त्यसपछि म आफै कुरा गर्छु नि। बाबा कहाँ जानुभयो त? मम्मी अनि मलाई मामा घरबाट के ल्याइदिनु भयो त? ल्याइदिएको छु नि छोरी, जुस ल्याऊ। यस्तो फुगरी बनाएर राखेको बाबाले छोरीलाई। मामा घरमा बस्दा मैले याद आउँदैन त मम्मी? आएको थियो नि छोरी, के गर्नु, मामा घरको काम पनि सक्नु पर्यो। अनि सकेर त म छिटो गरेर आएको त। छोरी, हजुर। खै बाबा कहाँ जानुभयो त? किन त? बाबा त गाउँतिर जानुभयो होला। हो आमा, छोरीले कस्तो फोगरी बनाएर राखिदिनु भएको होला। यो बुढाको नि कामै छैन के। नानी ल भित्र गएर बसौँ ल, मलाई पनि थकाइ लागेको छ। राम, त कहाँ जान लाग्यो यो कम्बल बोकेर? त्यहाँ छाउमा बहिनीलाई जाडो भएछ, त्यही भएर लैदिनलाई कम्बल। हरे भगवान, त फेरि गोठमा गइस्? तँलाई एकचोटि भनेको लाग्दैन है बाबु? आमा, के छ र त्यो गोठमा जानै नहुने? आफ्नै बहिनी त हो। त्यो बहिनीलाई नि तपाईँले नै जन्माउनु भयो, मलाई पनि। हामी दुईमा के फरक छ र आमा? तैँले भन्न खोजेको के? तैँले भन्न खोजेको कुरा मलाई राम्रोसँग थाहा छ। तैँले र मैले मात्रै बुझेर हुन्छ र यो सारा समाजले बुझ्न पर्यो। अब समाजले नै औलो ठडाउने काम गरेर हुन्छ त छोरा? हुन त हो आमा। अब बहिनीलाई चिसो लाग्छ, हिजो पनि चिसो लागेर बिरामी भएछ। अब आज पनि यो लाग्दैन भन्दा झन् बिरामी हुन्छ नि त। बाबु, तेरो बाउको इज्जतको लागि पनि यस्तो गर्नुहुन्न। जा छोरा जा, भित्र गएर। अहिले जान नदिएर के भयो त? कोही नभएको बेला बेलुका बहिनीलाई लगेर कम्बल दिन्छु, तातोमा सुत्छ। पहिला ठेब्रो उठ, अल्छी कति सुतिरहनु पर्यो होला यसलाई। ओइ के आँखा माडिरा? मेरो सानोमा बाले निवारण गर्दैनन्, बा आफै पुरेत गर्दै हिँड्छन् त। मेरो नाम छैन। नाम त छ नि, नाम जस्तो काम गरे पो हुन्छ।
काम त तिम्रै रामले गर्छ गरे। हेर न मुख चलाउँछस् धेरै सुत्न नि दिन सुत सुत ल सुत सुत्न नपाएको हामी जाऊ त कि सिरक पनि ल्याइदिउँ ल्याइदेऊ त जाऊ। ए भगवान कति हैरान पार्न सक्यो होला यसले काकी काकी नानी पानी लिन जानुहुन्छ? नजाने नानी काम छ तिमी जाऊ न ल त त्यसो भए है त। ए नानी त्यो गौरी नानी त पहिलोचोटि पर सर्नु भएको छ अरे हो नि काकी। म अस्ति भेटेर आएको अब के गर्नु नानी छोरी मान्छे भएपछि सहन पर्यो। हो त काकी सुरुमा गोठमा बस्दाखेरि कस्तो गाह्रो हुँदो रहेछ। काकी तपाईँ आउँदै गर्नु म गएँ है त। ल ल नानी कति फोहोर बनाएको होला यो घर बुढा पनि कहाँ गएको होला नानी कता गयो मैले मात्रै गर्नुपर्छ यो घरको खै नानी तपाईँ गर्नु पर्यो मेरो छोरीलाई राम्रै बनाइदिन्छु ल ल राम्रै बनाइदिनुहुन्छ राम्रै बनाउनुपर्छ ल छोरी है ल राम्रै भयो मेरो छोरी एकछिन गाउँतिर डुलेर आइज ल। कपडा नि धुनु छ लसुन नि पेलाउनु छ लसुन पेलाउनु पहिला कपडा पछि धुनु पर्ला। गौरी दिदी किन रुँदा? त्यत्तिकै साँच्चै हाम्रो आमा आइन्? मेरो आमा भनेको होइन कि तिम्रो आमा के मामा घरबाट आउनुभयो भनेको। आउनुभयो? ए आइसक्नु भयो? हो ल अब तिमी घरमा जाऊ है अनि आमालाई चाहिँ गौरी दिदी बाटोमा जानु भनेर भन्नु ल। ओइ छोरी उठ खाना ल्याइदिएछु उठ उठ क्या उठ के भयो तँलाई ल खानाको ल्याइदिएँ समात्न क्या पोल तातो छ खाना खानै मन छैन आमा। के भयो छोरी तँलाई? जाडो जाडो भएर कस्तो भएर लोग्न अन्ती ज्वरो आएको रहेछ नानी तँलाई त। के गर्ने त आमा? यति खाऊ बा खाऊ ताकत नभएर हो क्या मन लागेर खाँदिनस् अघि पछि पनि त्यस्तै गर्छस्। यसो कता कता सारिदिन्छु सारिदिनु पनि खानु मन लाग्नु। खाऊ बा खाऊ यति खाऊ अब धेरै दिन छैन क्या भित्र बस्नु। हात धोइस लिएले मै समाउँछु नभए खा
खान छोरी, खा तातो भात खा। ए पेट पनि भित्र भासिसक्यो। आमा आज खाना खान्न नि म। खाऊ थोरै खाऊ, यति थोरै त ल्याइदिएछ। के भयो? निन्नै सक्दिनँ म, कस्तो गाह्रो भइरहेछ अनि यो खानु नि निस्केला जस्तो भएछ। के भयो त फेरि यसलाई? पानी मात्रै खान्छु नि। ए भगवान्, के भयो मेरी छोरीलाई? खोज्दै भन्न जाने होला। कहाँ लाग्यो होला नि फेरि आमा पनि। खाँदैन खाना पनि। गोठमा बस्छन्। पर सरेको बेला मान्छे अशुद्ध हुन्छ, त्यही भएर घरमा बस्नु हुँदैन। घरमा बस्यो भने भगवान् रिसाउनुहुन्छ। मामु, बिराम भए मान्छे पनि गाई गोठमा राख्छन् त? बिरामी रे? बिरामी हुँदा पनि कसले राखेको छ र गोठमा? गौरी दिदीलाई। ए गौरी बिरामी भएकी थिए? कसले भन्यो तिमीलाई? अघि म दिदीलाई भेट्न गएको थिएँ, रोइरहनु भएको थियो। के भयो दिदी भनेको बिराम भएन भनेर भन्नुभएको थियो। हो र? अनि अरू के भन्नु नि? समय मिल्यो भने चाहिँ तपाईँ जानु। ए त्यसो भए त जानु पर्ला है। ल हिँड नानी, तिमीलाई पनि भोक लागेको होला, केही खाएर अनि। बेबी कहाँ जान्छस् हो दिनभरि? एकछिन घरमा आउनुहोस् त। भन्नुहोस् न बुवा, छिटो के भयो? एकछिन घरमा बसेको देख्दैन, कहाँ जान्छस् हो दिनभरि दिन? डुलेको होइन बा, गौरीकोमा गएर आकी। बा गौरी त पर सरेछ नि, अनि बिरामी पनि रहेछ। स्याहार्ने मान्छे कोही नभएर म गएर आकी। त्यही पण्डितको छोरी होइन गौरी? हो बा। त्यो पण्डितले हामीलाई सानो जात भनेर हेपेको बिर्सिस्? त्यो त छैन बा। गौरीलाई स्याहार्दा गौरीको बाउले पैसा दिन्छु भनेको छ तँलाई? छैन बा। के त त्यसको नोकर्नीहरू त्यत्तिकै काम गर्न जान्छस्? आइन्दा मलाई नसुधी कतै जाने होइन, बुझिस्? बुझे बा, तर गौरी रगत। तर सर म केही जान्दिनँ। त्यहाँ बोरामा गहुँ हाल्दैछु, खुरुक्क गएर पिसरी लिएर। हुन्छ बा।
छैन आँखा छ नि 4वटा आँखा बिमार छ मेरो भएको ल के भनेको होला यस्तो राम्रो मान्छेले त्यस्तो नभन के त्यस्तो हिँड्दैन बिल्कुल बोला है। नभन हेर रिसाकी त्यस्तो रिसाउनु हुन्न नि म त अब तिमीलाई कस्तो सहयोग तिम्रो गर्छु सहयोग चाहिँदैन उता जाऊ उता कस्तो नरिसाउ कि नरिसाउ त्यस्तो नभन त यति राम्री छेउ म पनि हेर्नुसँगै छु अब गर्ने घरबार भए त त्यहाँनिर मिलाउला आँखा हेरेर राम्रोसँग गएर भए हुन्थ्यो नि तेरिका के भने होला यस्तो धेरै नबोला है घोप्टे आँखै छैन ओए ओला घोप्टे भन्दै रहेछ तेरो धेरै नबोला घुच्चुको है। आना आहा निकाल्ने केटी ठुस्के कुकुली हजुर दिदी सुन त भन न गौरीले गोठमा रगत उल्टी गरेछे गएर उसको आमालाई छिट्टो भनिदेऊ ल हुन्छ दिदी केही नभइदिए त हुन्थ्यो छोरी कस्तो छ तँलाई अहिले बा ठिकै छ आमा। हेर्न लक्ष्यलाई झाँक्री काम पठाएको यसो चामल र पानी मन्तरेर ल्याउँथ्यो कि भनेर पठाएको के पनि काम गरेन अब बा पनि घरमा छैन नि यतिखेर हेर्न मेरो पनि मन असाध्य हत्या छ छोरी के गर्ने होला आमा अँ मलाई घरमा लिएर जाऊ न। छोरी अब त केही दिनमै त निस्किहाल्छस् नि म पनि साह्रै आत्तिएको छु अब निस्केपछि तँलाई म यसरी अँगालो हालेर सुताउँछु नि है आमा अँ उता गोठमा आउँदाखेरि त बाख्राहरू पनि थियो तातो पनि आउँथ्यो डर पनि लाग्दैन थियो यो अर्को गोठमा ल्याइदिएपछि त कस्तो डर लाग्छ दिनभर त ठिकै छ राति भएपछि त झन् चिसो चिसो भएर पुरै यस्तो सबै देखेर झन् डर लाग्छ निदाउनै सक्दिनँ आमा केही डराउनु पर्दैन छोरी हेर तैँले जस्तै मैले पनि भोगेको हो म पनि यसरी नै गोठमा बसेको अब तेरो बाले पनि केही दिन पछाडि निकालिहाल्छन् अनि त सँगै घरमा बसौँला नि नाति ल अनि पहिलाकै गोठमा राख्दियो भने तातो हुन्थ्यो डर पनि लाग्दैन थियो आमा भन्दा तिमीले नि त सुन्थ्यौ नि अब त यहाँ बस्दा त सुन्दैनौ अब के गर्नु त त्यो राम र लक्ष्मणले झ्यालबाट च्याउने यता घर घुम्ने उता घर घुम्ने गरे हेर त अब बाहुनकी छोरी त अब कसरी समाजमा देखिहाल्यो भने त बर्बादै हुँदैन थियो त खालि बर्बाद गरेर आफू यहाँ सिद्धिन लागिसक्यो छोरी के गर्नु त समाजमा बसेपछि इज्जत मान मर्यादा सबै कुराको ध्यान दिनुपर्दो रहेछ क्या मैले मात्रै भनेर के पनि हुँदो रहेछ त जेसुकै गर तिमीहरू चाहिँ सबैजना उता रमाइलो गरेर बस्छ मलाई मात्र एक्लै गोठमा छोडिदेऊ नि त जाऊ त्यसो नभए छोरी हेर म पनि त मान्छे हो मेरो पनि त मन छ तँलाई यसरी गोठमा एक्लै राखेर मलाई घरको तातो सिरेको सुनेर हर्साएको छोरी म पनि परिबन्धमा परेको छु नरुन दाने हो फेरि तिमी रोयो भने म चाहिँ रुदिनँ ल ल ल म नरोइकन यहीँ बस्छु भयो नरो है आमा भयो त नि ल ल म ज्ञानी भएर बस्छु तिमी पनि जाऊ अब म कहिले निस्किने आमा अब छिट्टै निस्किन्छ यस्तो मलाई मात्रै मन छ र तँलाई कोर्टको यो चिसो छिडीमा राख्नुलाई छोरी कस्तो कस्तो नियम बनाएको हाम्रो समाजले आमा म एकछिन तिमीसँगै बस्छु नि है तिमी नजाऊ ल सुत्छु नि तिमी रो है आमा फेरि म नि रोइदिन्छु छोरी यो छोरा र छोरीलाई हाम्रो समाजले कति धेरै भेदभाव गरेको सानो हुँदाखेरि आमाहरूलाई चिन्ता कहाँ दिनु छोरी बिग्दिन कि भन्ने चिन्ता बिहे भएपछि
श्रीमानले राम्रो गर्दैनन् कि त्यो गरिरहनु सकिन कि भनेर अर्को चिन्ता। छोराछोरी जन्मायो मर्लान् कि भन्ने चिन्ता भयो त नि आमा, भयो त। उनीहरू बढ्दै गए आफैलाई मार्लान् कि भन्ने चिन्ता। यो चिन्ताले भरिएको यो आमाको मन। छोरी दुःख सुख बिसाउने चौतारी त आमाको काखले हो नि। हेर्दा म रोएको छैन, म हाँसेको छु नि छोरी। नरौला आमा, म एकछिन तिम्रो काखमा सुत्छु नि ल। ल छोरी ल बिदा है। नरौ न त नि आमा, किन रोको त नि? म रोकी छैन छोरी, म रोकी छैन। यो पिरले भनेको मन बिसाउने त पीडाको भकारीलाई आमाको काख हुँदैछ छोरी। त्यही भएर त मलाई छोडेर नजाऊ, म तिमीसँगै तिम्रो काखमा सुत्छु भनेको त नि। यो पीडाको भकारी भरिएर झुसी भएको छ। दुध भए उम्रेर पोखिन्थ्यो होला छोरी। तर यो मन भारी भएको। आमा आमा कस्तो नराम्रो कि आमा, मलाई सुत्न दिनु। जात 36 वर्ण समाजको जाते, हो 4 जात 36 वर्ण समाजको जाते। कहिले आउँछ खै कुरीतिको अन्त्य गर्ने मिति। पीडाका भार यहाँ कति छन् कति, अन्त्य गरौँ रूढिवादी परम्परा भए जति। फुटाउँ अब मिलिजुली विकृतिको भकारी। भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको, भकारी पीडै पीडाको। सही बस्नु पर्ने किन यहाँ रोई रोई। इज्जतमा दाग लागेपछि जाँदैन है धोई। ठुलाले यहाँ जे गरे हुने सानैलाई थिचो मिचो। दैवको लीला हो कि के हो यो, जिन्दगी भयो तितो। भकारी पीडै पीडाको,
भकारी पीडै पीडाको भकारी पीडै पीडाको भकारी पीडै पीडाको